बाटो नागेर हेर्नु बाटोभन्दा केही सफा माथि पानी आइसक्यो। अब देवीनगरको यो यहाँनिर ल अब घरमा पानी आउन तयारी अवस्थामा छ। यहाँनिरसम्म आइपुग्यो पानीको सतह। ल हेर्नु पुरै बाटोदेखि यहाँसम्म समतुल्य यहाँनिर आइरह पानी पानी बगेर नदी चाहिँ यहाँ आइरह। बाइक बाइक पुरै डुबानमा छ। गाडीको चक्का लगभग 30% 40% ढाकिसकेको छ। ल हेर्नु अहिलेको अवस्था बिहान 6 बजे पुरै नदी बगिरह। ल देवीनगर बाटोको सतहदेखि यति माथि पानी। ल हाम्रो दुधको गाडी पनि आएको अवस्था ट्याङ्कर हो।